Mr. Bisal Bachal as our marketing manager, Mr. Nikhil Aryal as our technical manager. Right now, we have campus representative Ms. Tarati Sri Shrestha to give short presentation on Hall Prize. So I won't take your more time, Tarati, so you can start your presentation now. Thank you, Supremazi. Everyone, good evening and welcome to the info session of Hall Prize at IOE Pulcho campus of Katpur International College of Engineering and Management, Balkumari Lalitpur. So let's start with what is Hall Prize, right? Hall Prize भनेको चाहिँ एउटा ग्लोबल प्लेटफर्म भएको छ जुन अहिले लाइक सेन्सेसन भएको छ के मेरोमा मात्र होइन आइओईमा मात्र होइन आई हेभ फ्रेन्ड्स फ्रम अरू कलेजेस एन्ड द्याट अनि आइओई त भइहाल्यो होइन अब के भन्छ केयुको भयो अनि त्यसपछि फरेस्ट्रीको भयो मेरो साथीहरूको पनि हल प्राइजको छ अनि आई गट अ लट अफ डिएम्स हुन्छ नि वाट इज हल प्राइज भनेर अनि यस इट इज a very good platform for students. यो world को student को सबैभन्दा largest student centered platform हो हैन यो चाहिँ it is considered as Nobel Prize for students चाहिँ from media all over the world यसलाई चाहिँ student को Nobel Prize भनिन्छ because यस्तो राम्रो प्लेटफर्म दिन्छ यसले स्टुडेन्टहरूलाई उनीहरूलाई एक्सप्लोइट गर्ने ठाउँ दिन्छ हैन अब नेक्स्ट वेभ अफ सोसल एन्टरप्रेनर्स भनेको छ एन्टरप्रेनर्स भन्ने बित्तिकै हामीले जसले चाहिँ इनोभेसन लिएर आउँछ चेन्ज इन द सोसाइटी सोसल एन्टरप्रेनर्सलाई चाहिँ त्यही अनुसारको राखेर चाहिँ सोसाइटीमा पोजिटिभ इम्प्याक्ट पार्ने लाइक सोसल एन्टरप्रेनर्सको रूपमा राखेर हल प्राइजले चाहिँ एउटा प्लेटफर्म प्रोभाइड गर्छ स्टुडेन्ट्सहरूको लागि होइन अनि इट्स एउटा च्यालेन्ज भन्दा पनि इट्स मोर लाइक एक्सप्लोटेसन अफ सर्टेन फिल्ड एभ्री इयर हल प्राइजले एउटा सर्टेन थिम रिलिज गर्छ त्यो थिम रिलिज गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ एउटा सर्टेन फिल्डमा रिसर्च गर्ने नयाँ कुरा थाहा पाउने उनीहरूलाई अपर्च्युनिटी मिल्छ होइन त्यो अपर्च्युनिटी चाहिँ हल प्राइजले दिएको छ यो हल प्राइज चाहिँ स्टार्ट भएको अलमोस्ट 11 इयर्स भइसक्यो नेपालमा चाहिँ 2016मा विथ द कोलाबोरेसन अफ त्रिभुवन युनिभर्सिटी एन्ड काठमाडौँ युनिभर्सिटी चाहिँ सुरु भएको थियो अनि ओके लेट्स मुभ टु नेक्स्ट वान यो चाहिँ अब यु क्यान सी बिल क्लिन्टन पनि हि इज अल्सो इन्भल्भ इन दिस हि इज 42nd अमेरिकन प्रेसिडेन्ट अनि हल प्राइजलाई चाहिँ इट इज कन्सिडर वान अफ द 5 आइडियाज द्याट चेन्ज द वर्ल्ड अब स्टुडेन्टलाई एउटा प्लेटफर्म दिन्छ किन स्टुडेन्टहरू स्टुडेन्ट्सहरू उनीहरूले जिरो लेभलबाट सुरु गरिरहेको हुन्छ उनीहरूलाई प्लेटफर्म चाहिन्छ अपर्च्युनिटिज चाहिन्छ स्टुडेन्ट्सलाई यत्रो ठुलो अपर्च्युनिटी दिइरहेछ भने चाहिँ अभियसली वान अफ द आइडियाज द्याट इज गोइङ टु चेन्ज द वर्ल्ड सो क्यान बी द पार्ट अफ द चेन्ज सो वाट हल प्राइजको चाहिँ के हो त भन्दाखेरि चाहिँ अभियसली आई अलरेडी टोल्ड यु वर्ल्डको लार्जेस्ट स्टुडेन्ट कम्पिटिसन भयो होइन अनि लार्जेस्ट एज इन अब वर्ल्ड वाइड त मान्छेहरू आउने नै भए अनि यसमा द विनर ब्याक्स $1 million $1 million भनेको इट्स मोर देन इनफ फर a student or a group of students or team to have a kick for their startup. अनि मोर देन द्याट त्यो भन्दाखेरि अपर्च्युनिटिज हुन्छ नेटवर्किङ हुन्छ अहिलेको यस्तो यो सोसल मार्केटिङ यो डिजिटल मार्केटिङको मान्छेहरूले नेटवर्किङलाई पनि एउटा पोजिटिभ गेन मान्छ अब हामीले यसमा पार्टिसिपेट गऱ्यौँ होइन बी अ पार्ट अफ यसको एउटा पार्ट भयो भने त वी आर गोइङ टु हेभ अ ह्युज नेटवर्क क्या विनरले $1 million पाउनु इज अलरेडी अ गुड थिङ होइन अनि त्यो त अब नेपालमा आउँदाखेरि त अलमोस्ट लाइक 10 करोड नेपाली रुपियाँ भनेको त we gonna have a use thing for of use fueling or use fuel engine for your startup. Okay, so हल प्राइजमा हुन्छ चाहिँ के भन्दाखेरि चाहिँ सुरुमा चाहिँ कल टु एक्सन सबैलाई बोलाइन्छ ओके कम पार्टिसिपेट यु हेभ टु बी अ पार्ट अफ दिस यु आर हल्चेरी वेलकम भनेर सबैलाई बोलाइन्छ अनि यसमा लोकल राउन्ड्सहरू हुन्छ लोकल राउन्ड्समा चाहिँ अब पार्टिसिपेन्ट्सहरूले आफ्नो आइडियाहरू राख्छन् होइन अब त्यो आइडियाहरूबाट बेस्ट छानिन्छ किनकि सबैजनाको आइडिया बेस्ट त हुँदैन सबैको राम्रो हुन्छ तर आउट अफ देम पनि बेस्ट चुज गर्नुपर्ने हुन्छ बिकज अभियसली कम्पिटिसन हो बेस्टलाई माथि लानुपर्ने इट्स लाइक इट्स द मदर नेचरको थिङ हो किनकि बेस्ट कुरा सधैँ माथि नै हुन्छ अनि लोकल राउन्डबाट देन हामी रिजनल राउन्डमा जान्छौँ रिजनल राउन्डमा चाहिँ हाम्रो उसमा चाहिँ December 15सम्म छ लोकल राउन्ड्सबाट छानेर चाहिँ हामी रिजनल राउन्ड्समा जानुपर्ने रिजनल राउन्ड्सबाट गइसकेपछि चाहिँ 6 monthsको इन्क्युबेटर एक्सिलरेटेड ट्रेनिङ मेन्टरसिप प्रोग्राम हुन्छ त्यहाँबाट चाहिँ फिनालेमा वर्ल्ड वाइडभरि हामी कम्पिट गर्छौँ
and then the winner will bag $1 million US. अब हल प्राइजले के गर्छ त एक्चुअली वी क्यान सी द्याट होइन एउटा फर्स्ट थिङ चाहिँ उसले इम्प्याक्ट पार्छ सोसाइटीमा पोजिटिभ इम्प्याक्ट पार्छ सेकेन्ड मार्केट ड्रिभन हुन्छ अनि प्रोफिट माइन्डेड हुन्छ सो सोसाइटीमा इम्प्याक्ट पार्नु इज वान अफ द ग्रेटेस्ट थिङ होइन किनकि अहिलेको यो यस्तो नेगेटिभिटी छ यस्तो हाहाकार छ यस्तो अहिले झन् COVID-19को हामी सबैजना यसमा एकदम फेस गरिरहेछौँ यसमा चाहिँ अब हामीले यो गर्दाखेरि पनि सोसाइटीमा इम्प्याक्ट पार्न सक्नु नै हाम्रो लागि ठुलो कुरा हुन्छ नेक्स्ट इज मार्केट ड्रिभन हामीले गरेको स्टार्टअप चाहिँ हाम्रो मार्केटमा कतिको के भन्छ वान्टेड छ कतिलाई चाहिँ हाम्रो चाहिँ चाहिन्छ भन्ने मार्केट ड्रिभन मार्केटमा हाम्रो डिमान्ड कति छ त्यो अनुसारले थाहा हुन्छ अब हामीले हाम्रो कस्टमर्सहरूको डिमान्डहरू बुझेर हामीले अब उसलाई के चाहिन्छ त के गर्दाखेरि राम्रो हुन्छ मान्छेलाई के चाहिएको छ हामीलाई थाहा हुन्छ नि त त्यसरी मार्केट ड्रिभन भइसकेपछि चाहिँ हामीलाई आइडिया हुन्छ अनि प्रोफिट मार्केट भएपछि चाहिँ अब हामी अघि यदि दिउँसोको लाइक सतीश गइरहेको सेसन एटेन्ड गर्नुभयो भने चाहिँ यु सुड हेभ नोन द्याट ही सेड कि हामीले कुनै पनि स्टार्टअप गर्दैछौँ भनेपछि मनी माइन्डेड अलिकति हुनुपर्छ बिकज nobody is here for social service को लागि because if you are in the field of entrepreneurship business minded हुनै पर्छ so profit minded हामी कसरी सस्टेन गर्न सक्छौँ हैन हामी आफैले यो गरिसकेपछि हामी पनि त सस्टेन हुनु पर्यो त्यो हिसाबले पनि हल प्राइसले त्यसरी हेल्प गर्छ नेक्स्ट इज अब obviously सोशल एन्टरप्रेन्योर्सहरूलाई प्लेटफर्म दिन्छ भनेपछि इनोभेसन हुने कुरा भइहाल्यो अनि त्यसपछि अब यसमा मान्छेहरूलाई फाइनेन्शियल हिसाबले पनि गर्छ नलेज बेस्ड पनि हुन्छ अनि यिनीहरूले चाहिँ यो उसले चाहिँ ट्यालेन्टेड एन्टरप्रेन्योर्सहरूलाई चाहिँ एउटा झन् इन्सपायर गर्ने दिन्छ किनकि हाम्रो वर्ल्डको कति कर्नर्सहरूमा यति धेरै आइडियाहरू छ जसलाई प्लेटफर्म छैन अनि त्यो आइडिया यसै बिलाउँछ हैन उनीहरूलाई इन्सपायर गर्ने प्लेटफर्म भन्छ यो अनि डिफ्रेन्ट क्राउड्सहरू किनकि सबै अब एउटा टिममा पनि अथवा केहीमा पनि सबैजना एउटै फिल्डको भयो भने आइडिया सिमिलर आउन सक्छ तर डाइभर्सिफाइड आइडिया भने हामीलाई आइडिया हुन्छ कि ल अब हामीले यो गर्नुपर्छ यो मान्छेलाई अलिकति बेसी फोकस गर्नुपर्छ यो एरियामा यसै फोकस गर्नुपर्छ हामीलाई आइडिया हुन्छ विल लर्न हैन अनि त्यसपछि स्टार्टअपहरूलाई अब अभियसली आइडिया आइसकेपछि स्टार्टअपहरूमा जान्छ अनि नट नेसेसरीली कि आइडिया चाहिँ सुरुमै रिफाइन्ड हुन्छ सुरुमा आइडिया आउँछ अनि एभ्री स्टेपमा रिफाइन हुँदै जान्छ त्यो हैन अनि अब के भन्छ अभियसली चाहिँ 12 मन्थ्सको हुन्छ सुरुमा अब पब्लिक अब जसरी हामी अहिले चाहिँ अन क्याम्पस सेसनमा छौँ त्यो चाहिँ अब रिजनलमा गएर सेमी फाइनलमा जान्छ अनि इन्क्युबेटेड अनलाइन सेसन हुन्छ अनि हामीलाई मेन्टरसिप हुन्छ अनि फाइनली हामी चाहिँ फिनालेमा जान्छौँ त्यो चाहिँ युएनको एसेम्ब्लीमा हुन्छ हैन अब ओके यसको फाउन्डर चाहिँ हुनुहुन्छ अहमद अस्कर हैन 2009 मा अनि इट हेज बिन लाइक स्पोन्सर्ड बाई स्विडिश एन्टरप्रेन्योर बेर्टिल हल्ट हैन अनि एन्ड हिज फ्यामिली अनि अब अभियसली अब यसले यति धेरै मान्छेहरूलाई इम्प्याक्ट पारिरहेको हुन्छ पोजिटिभ इम्प्याक्ट दिइरहेको हुन्छ भनेपछि त यसमा अब हामीले यसको पार्ट हुन खोज्नु नै सक्नु नै हाम्रो ठुलो ऊ हो नि त जित्नु त छँदैछ हैन अब अघि मैले भने जस्तै हैन टाइम्स म्यागजिनले चाहिँ अब यो आइडियालाई चाहिँ अब one of the top 5 ideas that's changing the world हैन अब if you want to change the world you have to be a part of it be the change you want to see in the world अनि हल प्राइजको विनर्सहरू लाइक उनीहरू वर्ल्डमा साँच्चै अब हामीले कति ठाउँमा देखेको पनि छौँ कि लाइक अब रियल सिनारीमा भन्यो भने चाहिँ रियालिटी सोजहरूमा जाँदाखेरि हुँदाखेरि चाहिँ विनर्सहरू चाहिँ जित्छ अनि त्यसपछि देन दे आर लस्ट क्या उनीहरू लाइक लाइमलाइटमा हुँदैन त्यसपछि द रनर अप्सहरू अनि तल अलिकति तलको पोजिसनहरूमा गएकोहरू चाहिँ हाइलाइटमा आपुगो हुन्छ कि बिकज दे स्ट्रगल अनि हामी सोच्छौँ कि ओके विनर भयो अनि देन दे जस्ट डिसपियर त्यस्तो चाहिँ छैन है हल प्राइजकोमा चाहिँ विनर्सहरू लाइक दे हेभ एक्चुअली ब्रट अफ द स्टार्टअप इन्टु देयर ओन बिजनेस जस्तै होइन बिजनेस नै निकालेर अनि वर्ल्डमा इम्प्याक्ट पारेको छ वी क्यान सी द्याट एस्पायर छ हामीसँग टेम्बो छ अनि वी क्यान सी सम मोर ओभर देयर इम्प्याक्ट एम्पानी फाइनलिस्टहरू पनि छन् त्यहाँ होइन जसले चाहिँ वर्ल्डमा साँच्चीकै पनि इम्प्याक्ट पारेर
सोसाइटीमा राम्रो कुरा दिन सकेका छन् होइन। ओके, सो हल प्राइज भनेको अब अघि मैले भनिसकेँ क्याम्पस होस्टेड इभेन्ट हो होइन। अब यसमा चाहिँ अघि भनेको जस्तै हाम्रो चाहिँ अहिले हामी चाहिँ अन क्याम्पस इभेन्टमा छौँ। सबै कुरा अहिले अब कोभिडको केस भएपछि चाहिँ अब सबै कुरा अनलाइन नै हुन्छ। अनि मेन्टरसिपहरू हुन्छ, अपर्च्युनिटिजहरू हुन्छ, रिसोर्सेसहरू अभाइलेबल हुन्छ, किनकि हामीसँग कति कुरा हुँदैन, हामीलाई चाहिरहेको हुन्छ। सपोज अब क्लाउड होस्टिङको कुरा, सर्भरहरूको कुरा, त्यो हामी रिसोर्सेसहरू पाइरहेको हुन्छौँ होइन। सो अब फेजेस अफ हल प्राइजेस होइन, सुरुमा अघि भने चाहिँ कल टु एक्सन, सबैलाई अब थिम रिलिज हुन्छ, अनि त्यसपछि अन क्याम्पस राउन्डहरू हुन्छ, त्यसपछि त्यहाँबाट छानेर रिजनल्समा जान्छ। रिजनल्स भनेपछि सर्टेन कन्ट्रिजहरूको ठाउँ लाइक विनर्सहरूलाई चुज गरेर अनि त्यहाँबाट हामी त्यहाँ पनि अझ कम्पिट गर्छौँ। अनि त्यसपछि चाहिँ अनि दे आर लाइक प्रोभाइडेड ट्रेनिङ्स अनि मेन्टरसिपहरू दिन्छ फर 6 months एन्ड देन दे गो फर ग्लोबल फाइनल्स होइन। यो हाम्रो रोड म्याप भयो। अनि फर्स्टमा अब लाइक अभियसली टिम फर्म गर्छौँ, अनि टिम फर्मेसन हुन्छ, अनि हामी हाम्रो आइडियाहरू एब्स्ट्र्याक्टको फर्ममा प्रेजेन्ट गरिसकेपछि हाम्रो मेन्टरसिप हुन्छ, अनि हामी जजहरूलाई हाम्रो आइडिया पिचिङ गर्छौँ, अनि रिजनल्समा जान्छौँ। ओके, दिस इज द सेम थिङ अन क्याम्पस इभेन्ट, अनि त्यसपछि हामी रिजनल फाइनल्स एक्सलेटर हुन्छ, अनि देन आफ्टर वी मुभ अन टु द ग्लोबल फाइनल्स। अनि ओके, टिम फर्मेसन्स, टिम फर्म गर्नलाई चाहिँ के चाहिन्छ? अहिलेको उसमा चाहिँ वी हेभ टु बी अ भेरी गुड टिम प्लेयर होइन। टिमले चाहिँ एउटा इम्पोर्टेन्ट रोल खेल्छ हामी हाम्रो कामको लागि, सक्सेस हुनको लागि होइन। सो एउटा टिममा चाहिँ मिनिमम पनि 3 members, 4th member चाहिँ अप्सनल छ होइन। अनि अब आइओईको भएको हुनाले चाहिँ आइओईकै हुनपर्छ। अब टियुको अब म सिएसआइटीको साथी लिएर आउँछु, ओके आइडिया, तर यसको चाहिँ अब लाइक रिक्वायरमेन्ट्समा चाहिँ इन्स्टिच्युट अफ इन्जिनियरिङकै हुनुपर्छ भन्ने छ है। अनि अभियसली अब एउटा टिममा चाहिँ टिमको नाम हुँदाखेरि कुनै पनि रिलिजन, जेन्डर, कुनै एउटा डाइभर्सिटीको उसलाई एफेक्ट नहुने खालको हुनु पऱ्यो, कोही पनि अफेन्ड हुन भएन होइन। अनि त्यसपछि त्यसले त्यो इभेन्ट, त्यो टिमको नाम चाहिँ सकेसम्म चाहिँ अनि आफ्नो आइडिया रिप्रेजेन्ट गर्ने खालको राख्यो भने टु बी बेटर, बट नट नेसेसरी होइन। अनि हल प्राइजको टिम रेजिस्ट्रेसनको वेबसाइट चाहिँ त्यही दिएको छ, हामी दिएको छौँ, आई मेक यु अभाइलेबल होइन। म सेयर पनि गर्नेछु। सो www.hallprize@.com/pulchok, अनि द रेजिस्ट्रेसन इज फ्री, किनकि आई हेभ ह्याड अ फ्यु क्वेसन्स डिएममा लाइक हल प्राइजको लागि रेजिस्ट्रेसनको लागि कति पे गर्नुपर्छ, के छ, अनि कतिजनालाई चाहिँ पे गर्नुपर्छ। अब लाइक अहिले झन् यस्तो सिनारियो हुँदाखेरि चाहिँ हामीलाई सजिलो छ भन्दैमा सबैलाई सजिलो हुँदैन होइन। सबैलाई बुझेर अनि गर्दाखेरि चाहिँ फ्री गरेको छौँ। लाइक इट विल बी इजी, एभ्री वान वान्ट्स अ प्लेटफर्म, एउटा प्लेटफर्म दिइसक्दाखेरि चाहिँ फ्री गर्दाखेरि एभ्री वान बी इजी लाइक रेडिली जोइनिङ द इभेन्ट नि त। अब मेन्टरसिप सेसनमा चाहिँ अब के भन्छ, आइडियाज 10वटा आइडियाज चाहिँ लाइक चुज हुन्छ, जजेसहरूले चुज गर्नुहुन्छ। अनि त्यसपछि मेन्टरसिप प्रोभाइड हुन्छ। अब मेन्टरसिप प्रोभाइड हुन्छ डजन्ट नेसेसरी मिन स्लाइड बनाउन हेल्प गर्ने, यसरी पिचिङ गर्नुपर्छ हेल्प गर्ने, त्यो त आफैले लर्न गर्नुपर्छ नि त, लर्न गर्दै जाने कुरा हो। अनि गाइडलाइन्सहरू प्रोभाइड गरिन्छ। अब यसरी आफ्नो आइडिया चाहिँ आफैले रिफाइन गर्दै जाने हो होइन। अनि के अब क्याम्पेनहरू गर्नुपर्छ कि अर्गनाइज अब के गर्नुपर्छ, सबै कुरा चाहिँ आफैले गर्नुपर्छ। मेन्टरसिप सेसनमा चाहिँ त्यसलाई कसरी बेटर गर्न सकिन्छ, अब आफूलाई कसरी बेटर गर्ने हो, गाइडेन्स दिन्छ होइन। आइडिया पिचिङमा चाहिँ अब आफ्नो आइडिया, बेसिक आइडिया के छ, अब कसैलाई के भन्छ मेरो आइडिया चोरी हुन्छ कि, त्यो किनकि त्यो धेरै भएको छ होइन, आइडिया चोरी हुन्छ। तर आफ्नो ओरिजिनल आइडिया छ भने, अरूले चोरी गर्न खोजेछ भने त्यो मान्छे कहिले पनि, त्यो अर्को मान्छे त अर्को ग्रुप कहिले पनि सक्सेसफुल हुँदैन, किनकि कसैको चोरी गरेको उसलाई बेसिक कुरा मात्रै थाहा हुन्छ। आफ्नो आइडिया त के छ त्यो आफूलाई मात्रै थाहा हुन्छ नि त। सो अनि पार्टिसिपेन्टहरूलाई चाहिँ उनीहरूको लाइक डिफ्रेन्ट क्याटेगोरिजमा जजमेन्ट गरिन्छ होइन। अनि त्यसपछि 19वटा हाम्रो रिजनल चोइसेस छ, त्यहाँबाट चाहिँ कुनै एउटा हुन्छ, त्यसमा जानलाई चाहिँ फन्डिङ गरिँदैन। तर अब जस्तै GoFundMe.com अर समथिङ लाइक त्यस्तै फन्डिङ क्याम्पेनहरू गरेर फन्डिङ पनि रेज गर्न सकिन्छ त्यहाँ जानलाई। रिजनल समिट्समा चाहिँ अब हामी के भन्छ सबै जियोग्राफिकल उसलाई रिप्रेजेन्ट गरेर जान्छौँ, अनि आफ्नो इनोभेटिभ आइडियाजहरू लर्न गर्न सकिन्छ। आफू मात्र होइन, अर्को ग्रुपले कसरी गरिरहेछ,
अरूबाट पनि सिक्न सकिन्छ हैन। अनि हामीसँग चाहिँ 2021 को लागि चाहिँ रिजनल समिट्सहरू यति छन्। अनि एज पर द इन्फर्मेसन अब लाइक नेपालमा पनि रिजनल समिट ल्याउने कुरा भइरहेको छ अरे, बिकज अब बिल क्लिन्टन अनि अहमद अस्करलाई नेपालमा ल्याउन सकियो भने इट्स गोइङ टु बी रियली ग्रेट फर अस हैन। ओके, सो योचोटिको थिम चाहिँ फुड फर गुड छ। अब फुड फर गुड हामीले अब लाइक बेसिक, हामी त ब्याक टु बेसिक्स हो क्या त्यो चाहिँ, किनकि घाँस बाँस र कपास भनेर हामी सुरु गर्छौँ नि। हाम्रो बेसिक निड्स भनेको घाँस होइन। मार्स्लोज निड अफ हायरार्कीले पनि भनेको छ फुड। फुड चाहिँ हाम्रो सबैभन्दा सुरुमा रिक्वायरमेन्ट भयो क्या मान्छेहरू। अब त्यसपछि एउटा निड भयो त्यो वान्ट भन्दा पनि होइन। मान्छेलाई पहिला सुरुमा सस्टेन गर्नु त खाना चाहियो नि। जुन अब अहिले कोभिडको केसमा मान्छेहरू रोगले भन्दा भोकले मरिरहेछ नि होइन, थाहा छ नि। लाइक एराउन्ड अलमोस्ट 600 पिपलहरूको चाहिँ कोभिडले डेथ भयो, तर त्यसको अलमोस्ट डबल चाहिँ मान्छेहरू सुइसाइड गरे क्या, मेन्टल हेल्थ, किनकि खानालाई केही पनि छैन। दे हेभ नो नथिङ टु इट होइन। फर्स्ट कुरा त उनीहरूलाई खानालाई चाहिरहेछ नि। सो इट्स अ भेरी भेरी नाइस अपर्च्युनिटी फर अस टु थिङ्क पोन्डर अपन दिस थिम, किनकि फुड फर गुड अहिले हामीले इन केस इभन इफ यु क्यान मेक इट टु द फाइन फिनाले, हामीले चाहिँ यो हाम्रै लोकल उसमा पनि हामीले त्यसलाई एप्लाई गर्न सक्छौँ होइन। फुड फर गुड अहिलेको सिनारीमा इट इज वान अफ द बेस्ट थिम आई से होइन। नेपालको केसमा त झन्, नेपालको मात्र केसमा होइन, वर्ल्ड वाइड। बट हामी हाम्रो सिनारी लोकल केसमा हेर्ने हो भने त रोगले भन्दा भोकले धेरै मर्ने मान्छेहरू छन्, धेरै भए होइन। अब हुँदा खाने र हुने खाने, अब हुने खानेहरू त अब लाइक इट्स ओके फर देम, तर हुँदा खानालाई त गाह्रो छ नि त होइन। सो वी क्यान डु समथिङ फर देम। सो अब अभियसली हल प्राइजले अब लाइक इट्स लिडिङ, अब चेन्ज स्टार्ट्स विदिन यु होइन। किनकि आफूले चेन्ज ल्याउने हो भने बल्ल हामीले एक्सपेक्ट गरौँ कि अरूले पनि चेन्ज ल्याउँछन् भनेर। अब हामी हाम्रै लोकल सिनारीमा हेर्दाखेरि हामीले कति केसेसहरू देख्छौँ कि हामी फिल्ड स्टडी गर्न धेरै पर पनि जानु पर्दैन। हामी आफ्नै लोकल उसमा हेर्दाखेरि पनि हामीले हेऱ्यौँ भने विल सी सो मेनी, यति धेरै प्रब्लम छ कि त्यो प्रब्लमबाट हामीले आइडिया जेनेरेट गर्न सक्छौँ। त्यो प्रब्लमलाई हामीले सल्भ गऱ्यो भने हाम्रो आइडिया निस्किन्छ क्या। हामी लोकल सिनारीमै हेर्ने हो भने वी क्यान सी अ लट अफ थिङ्स होइन। अहिले त्यो या इट्स वान अफ द बेस्ट थिम्स आई से। यस प्लिज। अनि यो अब इट्स हियर 2010 मा स्टार्ट भएको होइन। वी क्यान सी अ लट अफ थिम्स। अनि वी क्यान सी अहिलेको थिम चाहिँ फुड फर गुड। त्योभन्दा अगाडि अब लाइक मेक्सिकन अन्टरप्रेनर्सहरूले युथ अनइम्प्लोइमेन्टमा जितेको थियो होइन। अनि त्योभन्दा अगाडि हार्नेसिङ द पावर अफ एनर्जी भनेर चाहिँ सनराइज भन्ने टिम फ्रम युनिभर्सिटी अफ लन्डन कलेजले जितेको थियो होइन। अब लाइक दिस इयर वाइ नट फ्रम नेपाल होइन, लेट्स डु दिस। अनि अब लाइक समरीमा जाने हो भने चाहिँ आइआइटी पुल्चोक क्याम्पस अभियसलीले चाहिँ अब अर्गनाइज गरेको छ भन्नाले दे आर द मेन। अनि हामी चाहिँ लाइक बिङ अ पार्ट अफ द्याट वी सुड अल मेक दिस ग्रान्ड सक्सेस। अनि त्यसपछि या इट्स अ वर्ल्ड क्लास इभेन्ट। हाम्रो चाहिँ हल प्राइज युनिभर्सिटी लन्च अक्टोबर 17 हुँदैछ। अनि मेन थिङ हाम्रो चाहिँ डिसेम्बर 15 चाहिँ हामीले रिजनल्समा पठाइसक्नुपर्छ। सो आई गेस इफ यु कम अप विथ एन आइडिया एसएप and register it online, it's going to be fine. अनि यसरीको हल प्राइजको इफेक्ट चाहिँ हाम्रो टार्गेट चाहिँ 150 मिलियन पिपलहरू छन्। त्यसपछि 600 युनिभर्सिटिजहरू रिप्रेजेन्ट गर्छन्। 3500 स्टार्टअप कन्सेप्ट्सहरू जेनेरेट हुन्छ भन्ने एक्सपेक्ट गरेको छ। एन्ड 25,000 एनुअल एप्लिकेन्ट्सहरूको पनि एक्सपेक्टेसन गरेको छ। त्यसमध्ये चाहिँ you should be the one. Yes, you can do this. Yes, thank you. Hello, are there any queries? If yes, then you can ask.
के क्वेसन छैन? छैन जस्तो छ के क्वेसन. So we can end this here. It was a good presentation by Ms. Dharti. हजुर. Devika, are you there? Hello, Devika. Devika, in गर्दा हुन्छ है अब. Presentation was very good. Thank you. At timely गर्दा होला. धेरै पार्टिसिपेन्ट्सहरु आएको छन्. हजुर. Okay, then let's end this. Any question छ तिमीलाई? No. Thank you. Okay. Yes. Let's end this then. Thank you. Thank you, everyone.